Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। आज हामी काठमाडौँको फोहोरको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। काठमाडौँ दुर्गन्धित छ, काठमाडौँको फोहोर उठ्न सकेको छैन र सङ्घर्ष समिति यतिखेर आन्दोलनमा छ। बन्चरे डाँडामा सरकारले फोहोरको व्यवस्थापन गर्न किन सकेन, स्थानीय बासिन्दा के भन्छन्, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा श्रीराम ढुङ्गाना हुन्छ। ढुङ्गानाले तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। हजुरलाई पनि नमस्कार। यो मिडियाद्वारा हेर्ने सम्पूर्ण नागरिकहरूलाई र उपत्यकावासी र सम्पूर्ण सिस्टलवासीहरूलाई मेरो यहाँबाट चाहिँ मेरो पनि नमस्कार। अब समस्या कहाँ छ, समाधान कसरी गर्ने, अब यो समस्या अब अलिकति लामो हुनसक्छ कुरा। अब यहाँसित चाहिँ म आग्रह गर्छु पहिला नै, यो समस्या काठमाडौँ उपत्यकामा सम्पूर्ण नगरपालिकाहरूले विगतको कुनै दिन हजुर पनि यहीँ मिडिया चलाइरहँदाखेरिको अवस्थामा गोकर्ण, बागमती र विष्णुमतीका किनाराबाट अत्यन्तै कुटिल ढङ्गले राज्यद्वारा नै तपाईँको चाहिँ षड्यन्त्रमूलक ढङ्गले रचिएको र यो काल्पनिक षड्यन्त्र हो र तत्कालीन समयको षड्यन्त्रलाई उपत्यकाभित्रका कुनै पनि सहरहरूले यो व्यवस्थापन गर्न नदिने भन्ने किसिमको त्यो एउटा चाहिँ वातावरण सिर्जना भएपछि हामीले नेपाल सरकारले आग्रह गरे अनुसार सम्पूर्ण त्यो भूगोलमा फोहोर मैला व्यवस्थापन गर्ने क्षेत्रमा मानव बस्तीरहित र चाहिँ अत्यन्तै तपाईँको आधुनिक तपाईँको चाहिँ उद्योगसहितको हामी चाहिँ के अरे व्यवस्थापन गर्छौँ र त्यो ठाउँमा चाहिँ हामी जाउँ भन्ने आग्रह गरे अनुसार हामीले त्यही किसिमका आश्वासन र सल्लाह र सहमतिका आधारमा पहिला 3 वर्षका लागि सिस्डोलमा 3 वर्ष फोहोर व्यवस्थापन गर्दै गर्दाखेरि त्योभन्दा पछाडि चाहिँ बन्चरे डाँडा ल्यान्डफिल साइड चाहिँ 3 वर्षको त्यहाँको चाहिँ तपाईँको फोहोर मैला व्यवस्थापन हुँदा त्यो चाहिँ एउटा सम्पूर्ण भौतिक संरचनाहरू मेजर वर्क एभ्रिथिङ अलोके हुन्छ र त्योभन्दा पछाडि हामी उता जान्छौँ भनिएकोमा अहिले 18 वर्ष अस्ति 22 गतेबाट लाग्यो। 18 वर्ष 22 गतेबाट लाग्यो। 3 वर्ष भनेकोमा 18 वर्ष लाग्यो। बन्चरे डाँडामा समस्या छ। एकदम समस्या के छ त्यहाँको स्थानीय बासिन्दाको माग के हो? अहिले स्थानीय बासिन्दाको माग वर्तमान परिस्थितिमा चाहिँ केही पनि छैन। भन्डाको मतलब विगतमा प्रधानमन्त्री स्तरबाट, मन्त्रालय स्तरबाट, नगरपालिका स्तरबाट देशवासीको सम्पूर्ण रूपमा दिगो समस्या समाधान गर्ने सवालमा उहाँहरूले तपाईँको गर्नुभएका सहमति सम्झौता प्रधानमन्त्री कार्यालयका पत्रहरू सम्पूर्ण रूपमा चाहिँ हजुरलाई म यहाँ उल्लेख गर्छु। देखाउनु, सबै पत्रहरू देखाउनु। जुन कुरा यो चाहिँ किनभने प्रधानमन्त्रीले बोलेको कुरा किन पूरा गर्न सक्नु भएन? यो राष्ट्रव्यापी रूपमा सबै नेपालीहरूले बोलेको कुरा किन पूरा भएन? सम्झौता किन कार्यान्वयन भएन? सिस्डोलका बारेमा सिस्डोलका जनताले देशलाई आपत निम्त्याएका हुन् कि वास्तविक रूपमा नगरपालिका र चाहिँ तपाईँको यो भित्र 35 वर्षसम्म अगाडिदेखि खेल्दै आएको शक्तिले यो फोहोर मैला रोकेको हो। यो बारेमा स्पष्ट तपाईँले रोक्नुभयो, जनताले भनिरहेछ नि त काठमाडौँवासीले। हामीले त दिगो विकास र दिगो निकास हामीले अहिले भनेका छौँ। सिस्डोलवासीले रोके, ठिक परिणाम अहिले चाहिँ तपाईँको डाँडाका जनताले रोके नि होइन? त्यो कुरा मान्नु नि। केही सरकारी माध्यम र स्वयं मन्त्रीजीको अस्तिको तपाईँको स्टुडियोबाट हामीले हेर्दा हो सिस्डोलको नागरिक र सिस्डोलका जनताहरू वास्तवमा यो नेपालको भूभाग वा नेपालको म्यापमा छैन भन्ने उहाँको एउटा चाहिँ आग्रह हो, अथवा नेपालको संविधानमा उहाँले चाहिँ अगाडि पर्दैन भन्ने उहाँको चाहिँ एउटा कुरा हो। र सिस्डोल क्षेत्र वा धादिङ र नुवाकोटमा बस्ने तपाईँको जनताहरू नेपाली नागरिक होइनन् वा उनीहरू नागरिक होइनन् भन्ने किसिमको अर्थ हो। यदि हो भने मुलुकको प्रचलित कानुन र संविधानले त्यहाँका नागरिकहरूलाई पनि काठमाडौँ उपत्यका सरी अथवा नगरपालिकाको कार्यकारी सरी अथवा चाहिँ तपाईँको मन्त्री सरी र मै सरी तपाईँको बाँच्ने अधिकार त दिएछ नि हो। त्यो अधिकारको उल्लङ्घन गर्दै 17 वर्षसम्म त्यहाँको वातावरण विनाश, त्यहाँको जनताको सम्पूर्ण कृषि औद्योगिक तपाईँको विकास भएको छैन सिस्डोलमा। त्यहाँको विकासको सन्दर्भमा यहाँहरूले कुनै पनि बेलामा गएर अवलोकन गर्न सक्नुहुन्छ। सिस्डोल जाने सडक
5 किलोमिटरभन्दा बाइकको कुनै सडक 1 किलोमिटर पिच कतै 1 मिटर कतै सडक ग्राभलिङ नगरपालिकाबाट नेपाल सरकारको अर्को निकायले सडक विभागले चाहिँ केही कामहरू उसले गरेछ। यी नगरपालिका थ्रु माध्यमबाट कुनै पनि तपाईँको 1 मिटर बाटो जनताको पक्षमा धादिङ र नुवाकोटमा पिच भएको रहेछ भने म जोसुकै म यो समाजसेवाबाट सदाकालका लागि तपाईँको अन्तको ढुङ्गाजी अहिले तपाईँले स्थानीय बासिन्दालाई उकासेको गलत रूपमा प्रयोग गरेको आरोप सरकारले लगाएको छ र त्यहाँ झडप पनि भयो, ढुङ्गा हानाहान पनि भयो, पुलिसले तपाईँहरू माथि छ नि प्रहार पनि गर्यो होइन, लाठीचार्ज पनि भयो त। म पनि अहिले पुलिसको कार्यालयबाट आउँदैछु। तपाईँ माथि पनि पुलिसले ज्यादती गर्यो? होइन, दुर्व्यवहार भएको छैन। दुर्व्यवहार त गरेको छैन? दुर्व्यवहार गरेको छैन। उहाँहरूले सम्मानजनक लिएर जानुभयो, सम्मानजनक राख्नुभयो, तर यहाँलाई ठुलै किसिमको एउटा तयारी अब राज्य कानुन प्रयोग गर्ने भन्ने हो। तपाईँलाई राज्यको कानुन प्रयोग गरिँदै थियो? गरिँदै थियो, तर उहाँहरूले फेरि विवेकपूर्ण ढङ्गले वास्तविक रूपमा आम उपत्यकावासीको निकासको लागि एउटा युगान्तकारी रूपमा हामीले त्यो सिस्डोल र तपाईँको धादिङ क्षेत्रका जनताले ठुलो कन्ट्रिब्युसन हामीले गरेकै थियौँ। हामीले सरकारको चाहिँ तपाईँको समस्यालाई हामीले बुझेकै थियौँ, तर हाम्रो समस्यामा काठमाडौँ उपत्यकाका फोहोरका गिरोहहरूको सल्लाह र सहमतिमा त्यहाँका जनताको भविष्य यो राज्य सत्ताले सिद्ध्याउँछ भन्ने कुरामा हामीले विश्वास गरेका थिएनौँ। हामीले विश्वास गरेका थियौँ मुलुकले बोलेको कुरो, प्रधानमन्त्री कार्यालयबाट क्याबिनेटबाट भएका निर्णयहरू सम्पूर्ण 4वटा 5वटा त क्याबिनेटका निर्णयहरू मैले तपाईँ समक्ष बोकेर आएको छु र यो फेसबुकबाट विभिन्न मिडियाहरूबाट सिस्डोलको जनतालाई, धादिङको जनतालाई बाँच्नै पाउँदैनन् र गोली ठोकेर सम्पूर्णलाई मारेर फोहोरमैला हाल्नुपर्छ भन्ने व्यक्तिहरूका अगाडि यो अध्ययन गरेर हामीलाई मार्नको लागि म अनुरोध गर्छु यही मिडियाबाट। वास्तविक कुरो यो मुलुकमा त्यो किसिमको मिडिया, त्यहाँका जनता मर्न पनि तयार छैन होइन। अब यस्तो हो, आफ्नो अधिकारको लागि यो क्यान्सर, विभिन्न किसिमका रोग, यो विभिन्न किसिमका तपाईँको अक्सिजन कोल्याप्स जस्ता, तपाईँको वातावरण विनाश जस्ता र चाहिँ तपाईँको खेती किसान गर्नै नसक्ने जस्ता, तपाईँको हरेक मानिसको तपाईँको यो मानसिक रूपमा चाहिँ मान्छेलाई बिमारी पारेर चाहिँ तपाईँको एउटा सबै क्षेत्र नै तहस न 1 लाख जनताको भविष्य नै समाप्त पछिसम्म हुन्छ भने अहिले हामीले वारको पारको लडाइँभन्दा पनि त्यसमा सरकारको एउटा प्रतिबद्धता थियो। जुन प्रतिबद्धता त्यसको सबभन्दा पहिलो मन्त्री स्थानीय विकास मन्त्री रामचन्द्र पौडेल र अहिले हाम्रो चाहिँ के अरे शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, यो कार्यकालसम्म कति मन्त्री र प्रधानमन्त्री गए होलान्। उहाँहरूले भनेको, उहाँहरूले प्रतिबद्धता गरेको, उहाँहरूले लेखेको रामचन्द्र पौडेल चाहिँ र पिएल सिंह तपाईँको चाहिँ के अरे मेयर हुँदाखेरिको पहिलो बैठकको निर्णय म सम्पूर्ण नेपाली जनतालाई चाहिँ तपाईँको म यो उल्लेख गर्दछु। जुन कुरा के भएको थियो, जुन कुरा मेयर हुँदाखेरि र स्थानीय विकास मन्त्री हुँदाखेरि यो हो, यो सिस्डोल र बन्चरे राणा क्षेत्रमा दीर्घकालीन ल्यान्डफिल साइटको विकास गर्दा यो क्षेत्रमा प्रभावित पर्ने यो 6-7वटा गाउँको मान्छेहरू विस्थापित गरेर उनीहरूको सम्पत्ति चाहिँ तपाईँको चाहिँ संरक्षण गरेर यो सम्पूर्ण रूपमा एउटा वातावरण चाहिँ तपाईँको चाहिँ युक्त तपाईँको चाहिँ क्षेत्र, एउटा कमान्ड क्षेत्र चाहिँ तपाईँको राज्यको पक्षमा तपाईँको गरेर र उचित ठाउँमा बसोबास गराउँ, एकदम उचित ठाउँमा अथवा उचित मुआवजाहरू सम्पूर्ण कुराको चाहिँ गरेर हामी दीर्घकालीन फोहोर सल्युसन गर्छौँ। 3 वर्षको लागि सिस्डोल चाहिँ आपतकालीन गर्नु पर्यो, यहाँहरूले चाहिँ हाम्रो विश्वास गर्नु पर्यो भन्ने कुरा भइसकेपछि लिखित रूपमा भएका स्थानीय विकास मन्त्रालय स्तरमा भएका र प्रधानमन्त्री कार्यालय स्तरमा भएका निर्णयहरू सम्पूर्ण नेपाली जनताले सिस्डोल र धादिङका मान्छेलाई गोली हानेर मार्नुपर्छ भनेर फेसबुकमा लेख्ने मान्छेहरूले यो किताब पढ्न, प्रधानमन्त्री कार्यालयमा गएर निर्णय पढ्न र तपाईँहरूको सञ्चार माध्यमबाट आएर फेरि सिस्डोलका जनतालाई हामीले हत्या गर्छौँ भनेर मिडियाद्वारा भन्नु ठुलो अपराध गरेछौँ भन्ने किसिमको कुरा। मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँहरूको खास माग के हो? जनता जान्न चाहन्छ हाम्रो खास माग यसमा प्रधानमन्त्री कार्यालयले गरेका निर्णयहरूमा उल्लेख छ। जुन कुरोको म तपाईँ बताउनु छ के होइन, पहिलो वाक्य भनेकै गत कार्तिक 15 गते मुख्य सचिवको अध्यक्षतामा 14 जना सचिवहरू बसेर गरेको बैठकमा सम्पूर्ण जनताको आम रूपमा समेटिएका 21वटा निर्णयहरू छन्। जुन कुरो व्याख्या गरेर अलि असम्भव होला। 21वटामा मेजर कुरा के छ? 21वटामा मेजर कुराहरू फोहोर मैला प्रभावित क्षेत्रबाट चाहिँ बस्ती विस्थापित गर्ने, फोहोर मैलाको अत्याधुनिक तपाईँको चाहिँ प्रोसेसिङ तपाईँको प्लान उद्योग तपाईँको स्थापना गर्ने र त्यो क्षेत्रमा अत्यन्तै तपाईँको चाहिँ एउटा हजारौँ वर्षदेखि चाहिँ तपाईँको विभिन्न नामका गुठी जग्गा भएको र ती जग्गा आफ्ना छोरा बिरामी हुँदा, छोरा पढाउँदा, छोरो विदेश जाँदा, छोरी चाहिँ पढाउनु पर्दा कुनै पनि कारणले जनताको सम्पत्तिको रूपमा छैन। देशको नागरिक हो कि, अफगानिस्तानको नागरिक हो कि, तपाईँको चाहिँ भुटानको नागरिक हो,
कुनै पनि तपाईँको नागरिकको तपाईँको दर्जा नागरिकताभन्दा बाहेकको छैन। त्यस कारणले गर्दा राज्य हो भने ती पनि नागरिकहरू हुन् भने उनीहरूको पक्षमा त्यो चाहिँ तपाईँको एउटा चाहिँ गुठी जग्गाको एउटा प्याकेज जुन चाहिँ हजुरको छ, त्यो प्याकेज भनेको मैले भन्न खोजेको कुरो के हो भने इम्प्याक्ट प्रभावित पर्ने क्षेत्रको जनतालाई स्पेसल निर्णय गरेर के राज्यले त्यति जनतालाई बताउन विशेष सक्दैन। सेवा सुविधा दिनु पर्यो। एकदम त्यो गर्नु पर्यो, किनभने सम्पूर्ण किसिमका हजारहरू यो काठमाडौँ उपत्यकाभित्र रासायनिक चाहिँ फोहोर मैलादेखि लिएर अस्पतालजन्य फोहोर मैलादेखि लिएर उद्योगजन्य फोहोर मैलादेखि लिएर सल्फ्युरिक एसिड लगायतका चाहिँ तपाईँको अस्पतालमा चाहिँ क्यान्सरका चाहिँ तपाईँको त्यो के भन्छ तपाईँको थेरापी गर्ने तपाईँको केमिकलदेखि लिएर त्यस्ता चिजहरू एकै ठाउँमा राख्दाबाट त्यसबाट उत्पन्न हुने तपाईँको ग्यास कुन प्रकारको ग्यास हुन्छ नेपालको वैज्ञानिकले सक्दैन भने जापान अमेरिका ब्रिटेन हरेक किसिमको आविष्कारकहरूको एउटा अनुसन्धान टोलीले त्यसको चाहिँ स्थानीय बासिन्दाहरू आज समस्यामा छन्, बिरामी भइरहेछन्। 35 जनालाई क्यान्सर लागेको छ। फोहोर 35 जनाले क्यान्सर लागिसक्यो। क्यान्सर लागेको छ, कतिपय 12-15 जना उहाँ फोहोर मैलाकै कारणले एकदम जटिल। अहिले त्यसको उदाहरणको लागि त्यही चल्लीटार निवासी एउटा शमशेर बहादुर घिमिरे जो उहाँ चाहिँ केही जिम्दै हुनुहुन्छ, हामी हरेकले उहाँलाई हरेक किसिमको सहयोग गरेर महिनामा झनै तपाईँको चाहिँ धेरै लाखको चाहिँ औषधिको कारणबाट सास छ। अब कुन दिन उहाँको पनि तपाईँको के हुन्छ यो भगवान् भरोसा। यस्ता किसिमका तपाईँको जघन्य अपराधमा अब बन्चरे डाँडामा चाहिँ तपाईँको फोहोर जुन अस्तिबाट मन्त्रीज्यूले एउटा जब उठाएर लिएर जान्छु भन्नुभयो नि त फोहोर काठमाडौँको। अब यहाँ कुरो के छ भने हामीलाई रामकुमार झाँक्रीप्रति तपाईँहरूको भनाइ के छ, शहरी विकास मन्त्रीप्रति? उहाँप्रति मेरो आग्रह के छ भने मन्त्रीज्यू हुनुहुन्छ र उहाँ एउटा चाहिँ उहाँ र हामी लगभग तपाईँको चाहिँ उहाँले कलेज पढ्दा विभिन्न किसिमका आन्दोलन गर्दा हामी कुनै पार्टीमा तपाईँको चाहिँ प्रजातान्त्रिक पार्टीमा लगाएर चाहिँ तपाईँको सपोर्ट गरिरहेका थियौँ, देशमा पञ्चायत जाओस् बहुदल आओस् भन्ने गरिरहेका थियौँ भने उहाँ एउटा पार्टीबाट गरिरहनु भएको छ हो। अब मेरा विभिन्न कारणले म जनता मात्रै हुन पुगेँ, त्यहाँको खेती किसान गरी नागरिक हुने पुगेँ भने उहाँ चाहिँ तपाईँको मुखबाट टेप खोल्न सक्नुभएको हुनाले उहाँ मन्त्री हुनुभयो होइन। फरक त्यति मात्रै हो। तर देशको लागि काम गर्छु भनेर प्रतिज्ञा गरेपछि, देशको लागि म काम गर्ने भने चाहिँ तपाईँको विद्यार्थी सङ्गठनमा राजनीति गरेपछि, राजनीति गर्नको अवस्थामा सबै नेपाली मेरा हुन् भनेर भनिसकेपछि अहिले सत्तामा आफ्नो तलब पचाउनको लागि ओखरपोवा क्षेत्रका मान्छेहरूलाई सर्वस्वसहित मिल्ने भए सर्वस्वसहित जन्म कैदको आदेशहरू गरिएको छ। के त्यो कुरा हाम्रा लागि तपाईँको मान्य हुन्छ? अहिलेको मन्त्री रामकुमार झाँक्री एकदम यो कुरामा नत्र भने हामीले कुनै किसिमको मन्त्री यति किन पूर्वाग्रही हुनुभयो तपाईँहरूप्रति? कारण के रहेछ? अब यो कुराको बारेमा कुनै दिन जनतालाई भन्नुहोस् है, आज तपाईँ खुलस्त पार्नुहोस्। उहाँको पूर्वाग्रहीको कुरो मैले काठमाडौँ महानगरपालिकाको वर्तमान चाहिँ तपाईँको यो के भन्छ कार्यकारीसित सोध्न खोजिराखेको छु। किनभने नि अहिलेको मेयर साहब चाहिँ भर्खर आउनुभएको, उहाँ त्यहाँको चाहिँ कुनै अपराधी व्यक्ति पर्नु भएन, गर्ने इच्छा छ, ध्येय छ, गर्दै हुनुहुन्छ। अझ हामीले चाहिँ तपाईँको चाहिँ बालेन शाहलाई काम गर्न नदिएको भन्ने किसिमको तपाईँहरूमाथि गम्भीर आरोप छ। भीषण षड्यन्त्र छ। बालेन शाहले काम गर्छु, फोहोरको व्यवस्थापन गर्छु भनिरहँदाखेरि हजुरको तपाईँले स्थानीय बासिन्दाहरूले साथ नदिएको, असहयोग गरेको। एकदम म हजुरको क्वेसनमा आउँदैछु। त्यो क्वेसन म आम अहिले चाहिँ सिसडोल क्षेत्र धादिङ र नुवाकोट र त्यो सिद्धाम ढुङ्गाना भन्ने व्यक्तिलाई फाँसी दिनुपर्छ अनि सदाका लागि चाहिँ तपाईँको समस्या हल हुन्छ भन्ने फेसबुकीहरूलाई, मोबाइल चलाउने साथीभाइ, मेरा चाहिँ बन्धुबान्धव मित्र सम्पूर्ण नेपाली 3 करोडभित्रका दाजुभाइलाई म के भन्छु भने बालेन शाहको भोट गन्न अझै 3 दिन बाँकी थियो। बन्चरे डाँडाको बृहत कन्स्ट्रक्सन तपाईँको मेजर वर्क एभ्रिथिङ अलोके हुन अझै 3 महिना बाँकी थियो र विगतका नेपाल सरकार मन्त्री परिषदका निर्णयहरूले मानव बस्ती रहित तपाईँको चाहिँ एउटा प्रणाली विकास, वातावरणीय विकास, औद्योगिक विकास त्यो प्रणाली स्थापना भइसकेपछि मात्रै त्यो ठाउँमा फोहोर मैला हामी ल्यान्डिङ गर्छौँ भनेर भन्नुभएको थियो। बालेन शाह तपाईँको चाहिँ अब घोषणा हुने भयो भन्ने भइसकेपछि केही षड्यन्त्रकारीहरूबाट र त्यो मन्त्रीको निर्देशनबाट रातको 1 बजे, इतिहासमा 200 कतिवटा राष्ट्र छ विश्वमा, राति 12 बजे तपाईँको फोहोर मैला लिएर गएर चाहिँ तपाईँको 2000 प्रहरीलाई चाहिँ तपाईँको राति मध्यराति चाहिँ तपाईँको दुःख दिएर स्थानीय विकास मन्त्रीले गर्नुपर्ने काम हाम्रो शहरी विकास मन्त्री रामकुमार झाँक्रीले गर्नु। 1 मिनेट हजुरलाई रोकेँ। त्यस्तो ढङ्गले तपाईँको राति फोहोर मैला विसर्जन गर्नुपर्ने आपत त्यो मुलुकमा के आइरह्यो? भोलिपल्ट बिहान बालेन शाह, पर्सि बिहान घोषणा हुँदै हुनुहुन्छ होइन। त्यसको 3 दिन राति तपाईँको चाहिँ त्यो लिएर गएर त्यो विक्षिप्त ढङ्गको मान्छे मार्ने योजना सहित तपाईँको फोहोर मैला खसालेपछि यो विवादमा, यो समस्यामा बालेन शाहलाई फसाएर उहाँको राजनीतिक करियर, उहाँले गर्छु भनेका चाहिँ तपाईँको उद्देश्यहरू
भोलि गर्न सक्नुहुन्न 5 वर्ष पछाडि थाहा हुन्छ। त्यस किसिमको तपाईँको उहाँको बालेन शाहको उद्देश्यलाई उहाँको घोषणापत्रलाई समाप्त गर्नका लागि त्योभन्दा 3 दिन अगाडि फोहोर मैला खनाएर चाहिँ तपाईँको मन्त्रीजीले सिर्जना गरेर मन्त्रीजी आफैले चाहिँ तपाईँको काठमाडौँमा फोहोर मैला रोकेर अनि हामीलाई फोहोर मैलाका अपराधी अनि नगरपालिकाका माफिया अनि हामीले चाहिँ मुलुक लुटेर खायौँ अनि हामी त्यहाँ म तपाईँ मार्फत यो मिडिया मार्फत र 3 करोड नेपाली मार्फत म के भन्छु भने सिस्डोल धादिङ क्षेत्रका नुवाकोटका जनताले नगरपालिका र यो राज्यका फोहोर मैलाका नाममा हामीले कति भ्रमलुट गऱ्यौँ त्यसको फेरिस्ता अहिलेको कार्यकारी पौडेलजीले र मन्त्रीजीले सार्वजनिक मुलुकमा गर्नुपर्छ र त्यो गर्नुपर्छ। मन्त्री रामकुमारी झाँक्रीले माफी माग्नुपर्छ सार्वजनिक रूपमा। यदि होइन त्यो सार्वजनिक गरेर हामी दोषी भयौँ भने हामीलाई दण्ड सजायमा लानुपर्छ, उहाँलाई स्याबासी दिनुपर्छ। श्रीराम ढुङ्गानी तपाईँहरूको माग के त? हाम्रो माग हामी त्यस किसिमका भ्रष्टाचारी रहेछौँ भने लोकनाथ पौडेलले के गर्नुपर्छ? कार्यकारी प्रमुखले उहाँले त तपाईँको हामीले कसले पैसा लिएर गाउँ कार्यकारीले सही नगरिकन त तपाईँको त्यो पैसा हामी कहाँ गएको छैन नि त, मैले खाएको छैन नि त, अथवा त्यहाँको जनताले खाएको छैन नि त। त्यसको फेरिस्ता श्रीराम ढुङ्गानाले चाहिँ यति करोड यति लाख यति हजार अर्काले तपाईँले पैसा खानु भएको छैन? स्थानीय बासिन्दालाई तपाईँले चाहिँ प्रयोग गर्नु भएको छैन? होइन, अब मैले चर्चा सुरु भएको छ, मैले मिडियाबाट फेसै गरिनँ। त्यो कुराको तपाईँको अनुसन्धान गरेर त्यो कुराको लिस्ट अख्तियार दुरुपयोग निवारण आयोग, तपाईँको प्रहरी प्रधान कार्यालय, अन्य इन्टेलिजेन्टलहरू, नेपाल सरकारका अरू निकायहरू र यस्ता मिडियाहरूले ओखर पौवा र धादिङवासीले यो मुलुक कति भ्रमलुट गरे, उनीहरूलाई किन नाङ्गो पारियो राष्ट्रिय तपाईँको च्यानलहरूबाट कि त यो मुलुकमा त्यो हाम्रो देश होइन, भूभाग होइन, उनीहरूको तपाईँको मौलिक अधिकार छैन। 2072-73 को संविधानमा ओखर पौवा तपाईँको धादिङका जनताले बाँच्ने अधिकार निषेध गरिएको छ भने लेखेको धारा कि मन्त्रीजीले तपाईँको पल्टाउनु पर्यो कि हाम्रो भ्रष्टाचार ल्याउनु पर्यो कि त उहाँले चाहिँ सरकारलाई असहयोग गर्नुभयो, मन्त्रीलाई असहयोग गर्नुभयो, मन्त्रीज्यूलाई अस्ति राति मध्यराति तपाईँको फोहोर उहाँले चाहिँ जुन प्रपञ्चहरू बालेन शाह आउँदै हुनुहुन्छ मेयर साहब भनिसकेपछि राति जुन सिस्टोलमा खसिराखेको छ हो, हिजो चाहिँ तपाईँको 50, 51, 52मा 3 महिना 4 महिनासम्म टोनी खेलमा चाहिँ तपाईँको यही फोहोर मैलाका कन्टेनर पल्टाएर यही फोहोरमा आगो लगाएर यही फोहोरको चाङ लगाएर बिरे गिरे देश छोड फोहोर मैलाको चाहिँ समस्या समाधान आफै कन्टेनर पल्टाउने, आफै तपाईँको बागमती बिहिनमती रोक्ने, आफै तपाईँको गोकर्णमा चाहिँ तपाईँको चाहिँ रोक्ने, अनि यहाँ चाहिँ तपाईँको बिरे गिरे देश छोड भने चाहिँ तपाईँको आन्दोलन गर्ने रामकुमारी झाँक्रीज्यू होइन, अनि उहाँको पछाडि हामी पनि लाग्यो होइन भनेपछि यस्ता किसिमका कृत्य र काइत्य अपराध नेपाली 3 करोड जनताको अगाडि कसैले पनि गर्न पाइँदैन। कसले थर्काएको? एउटा दुईटा मान्छे सार्वजनिक केस लाग्ला, मारिएला, हत्या होला, योजना होला, त्यो कुरामा मलाई कुनै डर भएर चाहिँ तपाईँको ओखर परेर चाहिँ तपाईँको धादिङका जनता बचाउनको लागि हामीले आवाज उठेर हामी एकै दिन आएको होइन। फेरि अहिलेको कुरो म हजुर मार्फत एउटा कुरा गर्छु, अहिले हामी कुनै पनि तपाईँ समितिको म अध्यक्ष पनि होइन, म कोषाध्यक्ष पनि होइन, म सचिव पनि होइन, म त्यहाँको स्वतस्फूर्त तपाईँको धादिङ र नुवाकोटका जनता जस्ता हुन्, म त्यस्तै हो। तर तपाईँले नेतृत्व लिइरहनु भएको छ होइन? मैले सङ्घर्ष समितिको त संयोजक होइन, उहाँहरू सबैजना डाँडा ल्यान्डफिल्ड हजुर साइड सरकार समितिको तपाईँ संयोजक हो नि त? होइन, अहिले छैन। म हजुरलाई अवगत गराउँछु र सम्पूर्ण देशवासीलाई म अवगत गराउँछु यहाँबाट, म एउटा नागरिक भएको हैसियतले। फेरि देशवासी भन्दाखेरि यसको अनर्थ नलागोस्। कुरो के हो भने जब मध्यराति सशस्त्र प्रहरी र प्रहरी परिचालन डम्पिङ साइडमा भएको खबर आइसकेपछि यो बाबा डम्पिङ साइड बनिसकेका छैन, सिस्डोलमा त तपाईँको ठाउँ अझै त्यो 3-4 महिनालाई चाहिँ तपाईँको उहाँले काम गर्ने आपतकालीन काम गर्ने ठाउँ छ भनेपछि बिहान हामी जाँदाखेरि सम्पूर्ण प्रहरीको घेराबाट उहाँले चाहिँ तपाईँको बिहान 5 बजी फोहोर अवतरण गर्नुभयो। यसको रहस्य के थियो? हो, त्यही दिनबाट हामीलाई तत्काल 6 बजे तपाईँको निगरानीमा लियो प्रहरी बिहानभित्र र सम्पूर्ण तपाईँको 7वटा गाउँका मान्छेहरू सम्पूर्ण रूपमा स्वतस्फूर्त आइदिनु भयो। कुनै सभा सम्मेलन बैठक ल फोहोर मैला रोक्ने यहाँ छेक्ने उहाँहरूले भने जस्तो नगरपालिकामा पैसा माग्न जाने अथवा अर्थ मन्त्रालयमा पैसा माग्न जाने कुनै कार्यक्रम छैन। पैसा माग्ने यो पैसा पनि अहिले परेका पैसा पनि यो देश बनाउनु छैन, त्यो क्षेत्रमा बाटो बनाउनु छैन, केही गर्नु छैन भने नदेऊ। कहाँ चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ ठुला चाहिँ के गर्नुपर्ने छ आफ्नो चुनाव क्षेत्रमा त्यहीँ लैजाऊ। हामी यसै सिद्धिएको। रामकुमारी झाँक्रीले भोलि बिहान तपाईँलाई बोलाउनु भएको छ नि त? उहाँले बोलाएकोमा उहाँलाई धेरै धन्यवाद छ। मैले उहाँले आफ्नो जिम्मेवारीपूर्वक मन्त्री भनेको यो राष्ट्रको हामीले सलामी गर्ने मान्छे हो, त्यो सलामीको पदले अत्यन्तै निम्न स्तरको तपाईँको शब्दहरू प्रयोग गरेर
अत्यन्तै तपाईँको उहाँको चाहिँ योग्यताभन्दा धेरै तल्लो स्तरको चाहिँ तपाईँको शब्दहरू प्रयोग गरेर देशको मिडिया र देशको अर्थतन्त्र दुरुपयोग गर्नुभएको हुनाले उहाँसित मेरो यो सैद्धान्तिक लडाइँ हो, मेरो यो विचारगत लडाइँ हो। त्यसो मन्त्रीसँग तपाईँको सैद्धान्तिक लडाइँ छ? एकदम उहाँलाई त म व्यक्तिगत रूपमा सम्मान हार्दिकतापूर्वक तपाईँको नमस्कार गर्छु। तपाईँको विमति मन्त्रीसँग के कुरामा ठ्याक्कै? सबभन्दा पहिला 2 दिन पछाडि बालिन शाहले जित्दै हुनुहुन्छ भनेपछि त्योभन्दा राति उहाँले फर्माइला लैजानु। दोस्रो कुरो डम्पिङ साइट पूर्ण रूपमा सम्पन्न नहुनु। तेस्रो कुरो डम्पिङ साइट त्यहाँ बनाउने भनेपछि वरिपरिका तपाईँको 5-6वटा गाउँको चाहिँ तपाईँको बस्ती हाम्रो कुनै अधिकरणको कारणबाट, कुनै मुआब्जाको कारणबाट, कुनै चाहिँ तपाईँको चाहिँ गुठीलाई चाहिँ रैतानी गरेको चाहिँ मुक्तको कारणबाट, कुनै चाहिँ तपाईँको यो के भन्छ मध्यवर्ती क्षेत्र तपाईँको आरक्षणका कारणले कम्तीमा पनि तपाईँको 1000 भन्दा बढी तपाईँको नागरिकहरू कतिखेर उनीहरूको जीवन तपाईँको हरेक जीवजन्तुले तपाईँको सलक्क निल्छ। त्यो किसिमको परिस्थितिमा तपाईँको चाहिँ के धुनीबेसी नगरपालिका वडा नम्बर 1 तपाईँको चाहिँ यो सिङखडा गाउँ, कार्की गाउँ, ओडारे गाउँ, थुम्की गाउँ, उनीहरूको प्राण जतिखेर बच्चा बाहिर निस्के तपाईँको भित्र आउँदैन कि, आफू बाहिर निस्के आइँदैन कि, कुनै दिसा पिसाब लाग्यो भने चाहिँ तपाईँको बाहिर राति जानु पर्यो त्यो मान्छे फर्केर आउँदैन कि, यस्ता किसिमका जघन्य प्रकारका ठाउँहरूमा हाम्रो बस्ती छ भने दोस्रो कुरो यो प्राणघातक विश्व समुदायले चाहिँ तपाईँको एउटा विशेष व्यवस्था गर्ने फोहोर मैला जस्तो चिजलाई खेलाडी उनीहरूका फोहोर मैलाका 30-35 वर्षदेखिका माफिया पाल्नको लागि धादिङ र नुवाकोटका चाहिँ तपाईँको 1 लाख जनताले प्राण आहुति गर्नुपर्छ भन्ने कुरा जरुरी छैन। आन्दोलन शान्तिपूर्ण ढङ्गले लड्दाखेरि मन्त्रीले भन्नुभएको छ म अब चुप लागेर बस्दिन। हजुरलाई म एउटा ठाउँछु भन्नुभएको छ मन्त्री। आन्दोलन शान्तिपूर्ण ढङ्गले गर्दाखेरि भोलि बिहान आम जनताको जीवन रक्षाउने कार्यक्रम स्वीकृति भएन भने सम्पूर्ण यत्रा राजनीतिक दलका चाहिँ तपाईँको शेरबहादुर देउपा, हाम्रो चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ खड्गा प्रसाद ओली, प्रचण्डजी, उहाँहरू यता ऐतिहासिक विश्वविख्यात तपाईँको नेताहरूले ओखर पवा धादिङका 1 लाख जनता बचाउने कार्यक्रममा उहाँहरूको वास्तविक रूपमा यो राजनीतिक जीवनको कन्ट्रिब्युसन भएन भने हामी जुनसुकै तपाईँको चाहिँ एउटा प्राण आहुति गर्ने तपाईँको चाहिँ सैद्धान्तिक र चाहिँ तपाईँको नाङ्गो हातको आन्दोलनको लागि हामीले अगाडि बढ्नुपर्ने जरुरी छ। र त्यहाँको जनता म एकजना मरि भने पनि अर्को कुनै मान्छेलाई चाहिँ तपाईँको यहाँ अपहरण गरेर मारियो भने पनि त्यस किसिमको लक्ष्यहरू पनि सरकारले भनेको मन्त्रीले भनेको कुरा नमान्ने त अब होइन, मान्ने। उहाँले भोलि बिहान अब उहाँले धेरै कराउनु भयो, केही पनि चाहिँ उहरू भएन, सन्तोष मान्नु भएन। सम्पूर्ण रूपमा विगतका मागहरू, विगतका प्रधानमन्त्री कार्यकालहरूमा चाहिँ विगतका कमेन्टहरूमा भएका चिजहरू पुरा गर्ने, ल आउनुहोस् भनेर बोलाउनु भएको छ भनेर मलाई बालाजुको चाहिँ तपाईँको हाम्रो डिएसपी साहबले तपाईँहरूको मिटिङ छ अरे बिहान जानु होला ढुङ्गानाजी, तपाईँको स्वास्थ्यमा त्यति राम्रो रहन्छ, अब चाहिँ बिरामी पर्नु भएको रहेछ भनेर भन्नुभएको छ। हुन्छ सर, म पनि जसरी जान्छु। तपाईँ जानुहुन्छ भोलिको बैठकमा सहभागी हुनुहुन्छ तपाईँ? उहाँहरूले अब प्रहरी अन्तर्गत मलाई बोलाइया छ, खबर गरेका छ। त्यो सङ्घीय सुरक्षाकर्मीले तपाईँलाई खबर गर्यो? शहरी विकास मन्त्रालयले मलाई खबर गरेन। शहरी विकास मन्त्रालयमा कति कर्मचारी छन्, उनीहरूले कसको तलब खान्छन्, उनीहरूले खबर गरेन। योभन्दा अघिल्लो हप्तामा शहरी विकास मन्त्रालयमा त्यहाँका ओखर पवा र धादिङका वासी धेरै मान्छेहरूलाई प्रतिबन्ध गरिएको थियो। नगरपालिकामा भेटघाट गर्न बन्द गरिएको थियो। हाम्रा समस्याहरू बन्द गर्न भेटघाट गरिएको थियो। अब यो मुलुक कसको? त्यो देशको सार्वभौम नागरिक, उसको कार्यालयभित्र हामीलाई यो समस्या छ है, तपाईँहरू चाँडो जागरुक अझै हुनु पर्यो भन्न जान प्रतिबन्ध गरिन्छ भने अब यो राष्ट्र कसको? यो देश कसको? हाम्रा शासक, हाम्रा भोटहरू गएर चाहिँ तपाईँको तलब खाएर विराजमान गरेर हुने मान्छेहरू कसको? अब नेपाली जनताले विश्वास कसले गर्छ? त्यसमा अब तपाईँहरूले छ नि के गर्दा फोहोर उठ्न दिनुहुन्छ र त्यहाँ फोहोर राख्न दिनुहुन्छ? होइन, मन्त्री डाँडामा फोहोरको फोहोरको म यो ठ्याक्कै आज तपाईँले खुलासा गर्ने जनता जान्न कार्यक्रममा म गरिदिन्छु। सिधा प्रश्नको उत्तर दिन्छु। टाइम दिनु भने म गरिदिन्छु। म सम्पूर्ण 3 करोड नेपाली जनता र अहिले चाहिँ के अरे हाम्रो मिडियाहरू र राज्य प्रशासन यन्त्र, प्रधानमन्त्री, त्यही हाम्रो चाहिँ के अरे शहरी विकास मन्त्री लगायत सम्पूर्ण देशवासीलाई म के भन्छु भने यो सम्झौता अक्षरशः पालना गर्ने, यो मन्त्री परिषदको निर्णयहरू अक्षरशः पालना भोलिबाट गर्ने, त्यसको मतलब फोहोर मैलाको उद्योग परिचालित तपाईँको एउटा दिगो तपाईँको प्रोजेक्टमा उनीहरूको जीवनसँग प्रत्यक्ष सधैँ प्रभाव पर्ने क्षेत्र मानव मुक्त रहित हुनुपर्छ, अन्यथा फोहोर मैला रहित हुनुपर्छ सबभन्दा पहिलो। दोस्रो कुरो मैले हजुरलाई अघि भने त्यहाँ गुठीको ठुलो समस्या छ। गुठीको समस्या समाधान गर्नु धेरै ठुलो समस्या छ। कागती गाउँ लगायत तपाईँको मैले अघि नै भनेका चाहिँ तपाईँको चाहिँ धादिङका गाउँहरू लगायत उनीहरूको सम्पत्ति 1000 वर्षदेखि बाउले कमाउँदै आएको छ, तर चाहिँ तपाईँको आज 10,000 रुपियाँ पैसा चाहियो भने तपाईँको ब्याङ्कले दिने अवस्था छैन। हाम्रो अरू पनि जग्गा त्यो क्षेत्रको अर्को पनि समस्या छ।
विगतमा बैंकले 60-40 नेपालको प्रचलित कानुन राष्ट्र बैंकले निर्धारण गरेको नीतिअनुसार हामीले ऋण लिँदा 40% पाउने ठाउँमा अहिले डम्पिङ साइटको तपाईँको 4000 मिटर क्षेत्रको भूगोलको जग्गा अहिले बैंकले 40 रुपियाँ पाउने ठाउँमा 10 रुपियाँ दिन्छ भनेपछि अब त्यो आधारमा के गर्दा फोट उठ्छ क्या त्यही हो। ठ्याक्कै अब- के गर्दा अब यति- काठमाडौँवासी आज दुर्गन्धित भएर बस्नु परेको छ यति- पीडा छ है अब यति- श्रीराम यति दिन- ढुङ्गानाजी। अब यो जनता मिटिङ जस्तै भोलि रोइरहेका मिटिङ छन्, हुँदैछ मन्त्रीजी बिरामी कहाँ? भइरहेका छन् एकदम, महामारी एकदम, फैलिरहेछ एकदम। अब भोलि मन्त्रीजी महिना कहाँ भइसक्यो। मिटिङ हुँदैछ महामारी हाम्रो पनि हो यो काठमाडौँमा हामी त्यहाँ चाहिँ ल देशलाई निकास दिन्छौँ भनेर सपोर्ट गर्ने मान्छेहरू हो 2062 साल वैशाख 6 गते यो सिस्डोल एरिया धादिङलाई चाहिँ तपाईँको सिङ्गापुर बनाउँछु भनेको छ त्यतिखेरको चाहिँ माननीय मन्त्री र चाहिँ तपाईँको चाहिँ नगरपालिका चाहिँ कार्यकारीज्यूहरूले भनेर चाहिँ तपाईँको सही गर्ने कोषाध्यक्ष मध्येको श्रीराम ढुङ्गाना म एउटा हो एउटा रामजी घिमिरे हो अब हामीले देशलाई सपोर्ट गरे कि नगरे फेसबुकहरू र टुबेहरूलाई म भन्छु हामीले सपोर्ट गरे कि नगरे 3 वर्षको डम्पिङ साइटमा 17 वर्षमा झन्डै 60 जना मान्छे मार्दाखेरि तिमीहरू सबभन्दा कुनै पनि दिन बोलेनौ विरोध तपाईँको बढी भएको हो। सोसियल मिडियामा किन एकदम होइन त्यो चाहिँ अब मैले चाहिँ त्यहाँको अब हाम्रो जीवन रहेन हाम्रा सन्तति रहेनन् त्यहाँका 1 लाख जनता चाहिँ तपाईँको के अरे यालु सालबाडोरको चाहिँ सान सालबाडोर जस्तै एकै दिन मर्नुपर्ने भएको हुनाले म ती कुराहरू तपाईँहरू मार्फत देशका सम्पूर्ण निकायलाई सम्पूर्ण शासकहरूलाई हामी 1 लाखजना धादिङ र नुवाकोटका जनतालाई शान्तिपूर्ण ढङ्गले बाँच्न देऊ वातावरणयुक्त ढङ्गले चाहिँ तपाईँको त्यो ठाउँको विकास गर र उपत्यकाका चाहिँ करोडौँ जनताको चाहिँ दैनिकी यो फर्मुलाको समस्यालाई तपाईँको अवतरण गर हामीले के भनेको छ के बन्टे डाँडामा फुटबल मैदान बनाइदिनु पर्यो भनेर डाँडामा भोलिबाट फोर जान्छ त्यहाँ अब। होइन तपाईँहरू जान दिनुहुन्छ यो कुरा लागु हुनु हामी अब यो मिटिङ काठमाडौँको फोहोर त उठाउनै पर्छ हेर्नुहोस्। सरलाई रोकिए जनताहरू बिरामी परिसके। हजुरलाई आज 1 मिनट नरोकिकन भएन हजुरलाई कसैले पनि रोक्न सक्दैन म आज चाहिँ हामी अब कुन दिन मर्ने हो ठेगान छैन म चाहिँ आज रोक्छु किनभने उहाँहरूले त्यो प्रभावित क्षेत्रको निश्चित पक्किट बस्ती विस्थापित गर्ने तपाईँको ड्युरेसन तपाईँको टाइम भोलि तपाईँको फिक्स भयो भने त्यो गुठी जग्गाबाट मेरो सम्पत्ति होइन मेरो देश होइन भन्ने किसिमको एउटा चाहिँ तपाईँको समस्याहरू त्यो हल गर्ने प्रतिबद्धता भयो भने त्यो अङ्करे गाउँ लगायतको तपाईँको बाघसिंह भालु तपाईँको सर्प हरेक किसिमको ढङ्गले त्यो 1000 जना व्यक्तिहरू तपाईँको एक दिनमा तपाईँको उनीहरूले 2 घन्टाभन्दा निदाउन पाउँदैनन् उनीहरूको निदाउने वातावरण गरिन्छ भने र त्यहाँ चाहिँ अत्याधुनिक तपाईँको चाहिँ एउटा फोहोर मैला प्रोसेसिङ प्लान्ट त्यो मेरा लागि होइन यो देशको इज्जतका लागि हो राष्ट्रको इज्जतका लागि हो नेपालले पनि धेरै वर्ष पछाडि एउटा राम्रो किसिमको एउटा चाहिँ फोहोर मैलाको उद्योग खोल्यो भन्ने किसिमको कुरामा त्यो एउटा उद्योग खोल्ने कुरामा चाहिँ भोलि नै तपाईँको चाहिँ कमिटी सहमति होला र अर्को कुरो त्यो उद्योग खोलेपछि हाम्रो त्यो प्रभावित क्षेत्रका इम्प्याक्ट अथवा चाहिँ योग्य चाहिँ तपाईँको युवा युवतीहरूलाई केही कमसेकम फोहोर मैलाको भने पनि तपाईँको चाहिँ एउटा फोहोर आदान प्रदान गर्ने केही काम गर्ने तपाईँको सर्भिसहरूमा त्यस्तो किसिमको कुरामा राज्यले चाहिँ तपाईँको गरोस् विकास निर्माण यो वर्ष पैसा छैन भने हामी अर्को वर्ष माग्दै जाउँला त्योभन्दा इम्प्याक्ट एरिया भोलि सहमति हुन सक्छ फोहोर काठमाडौँवासीहरूले अब देख्नु पर्दैन भएन भने फोहोर मैला भोलिबाट फोहोर होइन म एउटा सरलाई लास्टमा एउटा कुरा गर्छु सहमति भएन भने भोलिबाट फोहोर मैला नउठ्न पनि सक्छ सहमति भएन भने भोलिबाट फोहोर मैला नउठ्न पनि सक्छ किनभने नि उठ्दैन श्रीराम ढुङ्गानालाई लगेर चाहिँ तपाईँको थुनेपछि वा उसलाई अरूको चाहना अनुसार चाहिँ तपाईँको चाहिँ सर्वस्व सहित जन्म कैद हालेपछि वा उसलाई यो मुलुकमा बोल्नै नदिएपछि सबै कुरो सल्टिन्छ भनेर मुलुकमा धेरै ठुलो धन सम्पत्ति र तपाईँको राज्य प्रशासन यन्त्र प्रयोग भयो तर हिजो अस्ति 1000-2000ले गर्ने आन्दोलन म त आज पुलिसको ब्यारेकमा थिएँ नि होइन म नहुँदा त्यहाँ 15,000 मान्छेले चाहिँ तपाईँको दुईटै डम्पिङ साइट इलाका सम्पूर्ण उनीहरूको नियन्त्रणमा लिनुको रहस्य के अब एउटा दुईटा मान्छे एकदम एउटा दुईटा मान्छेलाई शहरी विकास मन्त्रालयबाट उसको जीवन लीला समाप्त गर्दैमा अरू बाँच्नको लागि तपाईँको अरूले सङ्घर्ष गर्ने भएको हुनाले तपाईँले भन्नुभयो जस्तो गरी 4-5 वटा माग पुरा भएन भने भोलिबाट पनि फोहोर उठ्न सक्छ दिँदैन बाबा मैले जनताले दिँदैन मैले चाहिँ दिनुहोस् मैले चाहिँ ऋषि धमाला सरले नि फगाउनु भयो मन्त्रीजीले फगाउनु भयो प्रधानमन्त्रीले फगाउनु भयो मैले भोट पनि कता कता हालेको थिएँ मैले सकिनँ भने पनि त गर्दा यहाँ ढुङ्गाना गाउँमा नआइज हाम्रो आन्दोलन हामी गर्छौँ मर्छौँ बाँच्छौँ उही हिँडिदिन्छ मैले के तपाईँले भनेको कुरो जनताले मान्दैनन् आफै आएको त हामी यो सङ्घर्ष कमिटी होइन म अहिले सङ्घर्ष कमिटीको अध्यक्ष होइन 62 सालको जस्तो म कोषाध्यक्ष होइन स्वत फोहोर मैलाको राजनीति शहरी विकास मन्त्रालयले मुलुकको धन सम्पत्ति खर्च गरेर उहाँहरूले राजनीति
सुरु गरेर देश डुबाएर अर्को कुनै व्यक्तिको तपाईँको राजनीतिक कला समाप्त पार्नका लागि राज्य दुरुपयोग भएको हुनाले राज्य दुरुपयोग पनि नहोस्, त्यो सम्पत्ति पनि दुरुपयोग नहोस्, त्यहाँको र देशको विकासको काममा हाम्रो चाहिँ मेयर साहबलाई काम गर्ने वातावरण पनि खुला होस्। हुन सक्छ हैन त्यहाँ आन्दोलन हुन्छ, किनभने हामी 2 वर्ष 5 वर्ष बन्चरी डाँडामा अब 2-5 वर्षसम्म पछाडि हामी क्यान्सर लाएर हरेक किसिमका कारणबाट आहत भएर सम्पूर्ण परिवार पिँढीमा चाहिँ तपाईँको पानी दिने मान्छे नभइकन सबै मर्नुभन्दा अहिले जसलाई मन पर्दैन जसले बोलेको त्यसलाई गोली ठोकेर मार्न उनीहरूलाई खुला छ। तर सेना परिचालन गरेर तपाईहरुलाई चाहिँ त्यहाँ थुन्चे गर्न सक्छ, सरकारले तल लगाउन सक्छ। नेपालको नेपाली सेनालाई तपाईँको चाहिँ के अरे फोहोर मैलाको डम्पिङ साइडमा लिएर गएर राज्यले नेपालको संविधानले आम तपाईँको चाहिँ यत्रा बौद्धिक जगतले डुबाउँछ भने मेरो भन्नु के पनि छैन। नत्र भने नेपालको कानुन प्रचलित कानुनमा व्यवस्था भएको वातावरण मैत्रीयुक्त ढङ्गले त्यो ठाउँका जनताले बाँच्ने अधिकार छ। हामी बाँच्नका लागि देशका सम्पूर्ण तपाईँको निकायहरूलाई 1 लाख जनता बाँच्न देऊ, काठमाडौँका 1 करोड जनताको यो सधैँभरिको टेन्सन सदाकालका लागि विसर्जन गर। यसबारेमा तपाईले प्रधानमन्त्रीसँग कुराकानी गर्नु भएन? होइन, हामीले यो सम्पूर्ण प्रधानमन्त्रीकै हुन्। यो अहिले प्रधानमन्त्रीसँग तपाईँको भेटवार्ता भएको छैन मेरो प्रश्न। एकचोटि तपाईँको हामीले यो ठ्याक्कै मैले दिन मिति भन्न सकिनँ, यसको 1.5 महिना अगाडि हामीले फागुनमा आन्दोलन गऱ्यौँ। उहाँले चाहिँ मन्त्री परिषदबाट सम्पूर्ण इलाकाको प्रभावित पर्ने तपाईँको बस्ती चाहिँ जग्गा अधिग्रहण गर्ने भनेर चाहिँ अब मन्त्री परिषदको छोटो भाषामा उहाँहरूले लेख्नु भएको छ। हामी यही कुरो लागू हुन्छ र फोहोर मैला माग पुरा हुन्छ भने भोलिबाट फोहोर उठ्न सुरु गर्छ। होइन, यो कुरो यो माग अक्षर पर्सीबाट प्राविधिक गयो 2000 के भन्छ यो 79 सालभित्रमा एभ्रिथिङ कुराको चाहिँ तपाईँको नेपाल सरकारले आफ्ना एजेन्सीहरूले पुरा गरी प्रतिबद्धता जारी गर्यो। हामी सम्पूर्ण सही गऱ्यौँ भने जनताहरू घरमा जानुहुन्छ, उहाँहरूले चलाउनुहुन्छ। अब हामीले 18 वर्ष 20 वर्षसम्म खेपेको आपत 5-6 महिना मिसिन जडान गरुन्जेल, अधिकरण गरेर बस्ती हटाउन्जेल, अब चाहिँ के अरे गुठी जग्गालाई चाहिँ रैतानी गर्न पनि 3-4 महिना 6 महिना लाग्ला, ती कुराहरू गरुन्जेल। यस्ता किसिमका कामको लागि देशलाई हामीले 5-6 महिना दिने, 8-10 महिना, त्यसो 5-6 महिना दिने तपाईहरु सरकारलाई, त्यो त्यतिभित्र त सबै गर्न सकिन्छ। सबै माग पुरा गर्न कसैले गर्न सक्दैन भने मनोनित मन्त्री मलाई 6 महिना गरिदिउँ न त। तपाईँ मन्त्री बनेर भए पनि काम गरेर देखाइदिनु। 6 महिनाको लागि मनोनित मन्त्री, 6 महिनाको लागि तपाईँको मनोनित मन्त्री, तपाईँको शहरी विकास मन्त्री तपाईँ पनि 6 महिनाको लागि हैन। त्यो गर्न सकिने भने त तपाईँको म यो देशको तपाईँको चाहिँ नागरिकता त्यागेर म सुसाइड गरेर मारिदिन्छु। सुसाइड गरेर मर्दिनु। काम गर्न सक्नु भएन 6 महिना भित्र म उपत्यका 1 करोड जनतालाई पनि निकास दिन्छु र चाहिँ तपाईँको ओखरप धानीका 1 लाख तपाईँको जनताको युगान्तकारी भविष्य पनि तपाईँको सुनिश्चित गरिदिन्छु र राष्ट्रलाई पनि तपाईँको फोहोर मैला भन्ने चिज मान्छेले गर्दा रहेछन्। उतातिर बालन शाहले आएर गर्नुभयो, यतातिर चाहिँ के अरे मन्त्री श्रीराम ढुङ्गानाले चाहिँ अगाडि बढेपछि त सबै कुराहरू भयो भन्ने ढङ्गले म त्यो कुरा गरिदिन्छु। थ्याङ्क यू सो मच श्रीराम ढुङ्गानाजी। महत्त्वपूर्ण समितिले तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी अब फोहोर कसरी उड्दैछ त, सरकारले के गर्दैछ त भन्ने बारेमा आज हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा यतिखेर लोकनाथ पौडेल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। अब मलाई बताउनुहोस् तपाईँहरू के हेरेर बस्नु भएको छ भन्नुहोस् त पौडेलजी, कहाँ चुक्नुभयो तपाईँ? चुक्नु भन्दाखेरि पनि अब काठमाडौँ उपत्यकाका 18वटा नगरपालिकाहरूको फोहोरको व्यवस्थापन गर्ने क्रममा अब हामी सिसडोल छोडेर बन्चरे डाँडा सेन्टरी ल्यान्डफिल साइटमा लगेर फोहोरलाई व्यवस्थापन गर्ने क्रममा छौँ। त्यस बिचमा अब त्यो पुरानो सिसडोलबाट बन्चरे डाँडासम्मको बाटोमा बिचमा केही प्राविधिक समस्या छ, त्यो बाटो बन्न लागेको छ, बन्दैछ र त्यहाँ केही अन्य राजनीतिक विषयहरूलाई पनि सम्बोधन गर्ने क्रममा हामी कामहरू गरिराखेका छौँ। अहिले भर्खरै पनि म त्यही छलफलबाट छलफलमा तपाईँ हुनुहुन्थ्यो, तर पनि त स्थानीय बासिन्दाले तपाईँहरूलाई चेतावनी दिइसके, भनिसके हामी कुनै पनि हालतमा विगतमा गरेको सम्झौता कार्यान्वयन नभएसम्म फोहोर उठ्न दिँदैनौँ, त्यहाँ राख्न दिँदैनौँ, फोहोर फाल्न दिँदैनौँ। के गर्नुहुन्छ तपाईँ? भर्खरै हामी छलफलमै थियौँ। अब त्यो विगतमा भएको समझदारी अनुसारका कामहरू हामी निरन्तर प्रतिबद्धता अनुसार चाहिँ कामहरू गर्ने हाम्रो समझदारी भइसकेका छ। त्यहाँ केही अपुग भएका कुराहरूलाई पनि सच्याएर लिएर जाने र समग्रतामा छिटै यसलाई व्यवस्थापनलाई प्रभावकारी रूपमा लिएर जाने तर्खरमा हामी छौँ। फोहोरको व्यवस्थापन हुन्छ। फोहोरको व्यवस्थापन हुन्छ? हुन्छ। भोलिबाट फोहोर उठ्छ काठमाडौँमा? हामी के भन्नुहोस्? होइन, हामी गृह कार्य गरिराखेका छौँ। त्यहाँ आज फोहोर पन्छाउने काम, बाटो क्लियर गर्ने काम र केही पूर्वाधारहरू मर्मत गर्ने कामहरू भएको थियो। सम्भवतः भोलिबाट हाम्रो फोहोर उठ्न सक्छ। त्यसको पूर्वाधार पुरा भएको अवस्था स्थानीय बासिन्दाले मानेन भने के गर्ने?
उनीहरूले आन्दोलन गरिरह्यो भने कसरी तपाईहरु फोहोर उठाउनुहुन्छ? स्थानीयवासीसँग पनि कसरी बन्चरी डाँडामा फोहोर लिएर जानुहुन्छ? स्थानीयवासीसँग पनि हामीले समझदारी विकास गरेका छौँ। एक खालको समझदारी विकास भइसकेको अवस्था छ। समझदारी भयो त्यसमा अहिलेको बैठकमा समझदारी भइसक्यो। आजको बैठक त म नोट टुङ्ग्याइकन हिँडेको हो। केही दिन अगाडि माननीय शहरी विकास मन्त्रीज्यूको अध्यक्षतामा एउटा बैठक बसेको थियो। त्यो बैठकले चाहिँ त्यहाँका स्थानीयका माग कसरी सम्बोधन गर्ने र व्यवस्थापन कसरी गर्ने भन्ने सम्बन्धमा एउटा खालको सहमति विकास भएको थियो। थप केही अपुरा कुराहरूलाई पूर्णता दिनका लागि आज छलफल चलिराखेको छ। सम्भवतः निष्कर्ष निस्कन्छ। आज निष्कर्ष भोलिबाट फोहोर उठ्छ। म निष्कर्ष निस्कन्छ भन्ने अपेक्षामा छु र भोलिबाट हामी निरन्तर रूपमा फोहोर लान सक्छौँ भन्ने मैले आशा गरेको छु। तर अहिले भर्खरै सिजाम ढुङ्गानाले आएर भन्नुभएको छ कुनै पनि हातमा हामी त्यहाँ फोहोर राख्न दिँदैनौँ। उहाँको तर्क आएको छ। तपाईँले चलखेल गर्नु पर्यो। हजुर, उहाँहरूको अब स्थानीयवासीहरूको भनाइ के रह्यो भन्नु भन्दाखेरि पनि हामीले त्यसलाई वैज्ञानिक व्यवस्थापन गरेर कसरी त्यहाँ लगेर विसर्जन गर्ने, त्यसको कसरी व्यवस्थापन गर्ने सम्बन्धमा केही गृह कार्यहरू गरेका छौँ। त्यो म बताउन चाहन्छु। जस्तो त्यहाँको दुर्गन्धलाई कुन हदसम्म हामी न्यूनीकरण गर्न सक्छौँ, वैज्ञानिक व्यवस्थापन के गर्न सक्छौँ भनेर नास्टलाई हामीले अध्ययन गर्न दिएका छौँ। नास्टको टोली त्यहाँ पुगेर 2टा टोली पुगेर आवश्यक स्याम्पलहरू लिएर आइसकेको छ। उसले विश्लेषणात्मक विवरणहरू तयार गरिराखेको छ। त्यस्तै किसिमले चाहिँ बाटोको निर्माणका कामहरू चाहिँ भइसकेका छ, हुने क्रममा छ। त्यो छिटो माध्यमद्वारा त्यहाँको बाटो निर्माण गर्नका लागि मन्त्री परिषदले निर्णय गरे अनुसार शहरी विकास मन्त्रालयबाट त्यसको कामको प्रारम्भ भइसकेको अवस्था छ र बन्चरे डाँडामा रहेको सेन्ट्रल ल्यान्डफिल साइटमा साउन 1 गतेसम्म हामीले अहिलेको यथास्थितिको फोहोर मैला जुन छ सडकमा थुप्रिएको त्यसलाई चाहिँ व्यवस्थित किसिमले त्यहाँ राख्ने र माटोले पुर्ने 15 सेन्टिमिटर प्रत्येक फोहोर राखेपछि 15 सेन्टिमिटर पुर्ने र त्यसपछि चाहिँ सेग्रिगेसन गरेर कुहिने र नकुहिने फोहोरलाई अलग अलग छुट्याएर साउन 1 गतेपछि आवश्यक गृह कार्य पनि गर्ने, जनचेतनाका कार्यक्रमहरू पनि गर्ने र त्यसपछि चाहिँ वैज्ञानिक हिसाबले व्यवस्थापन गर्ने। तर तपाईँले विगतमा धेरै सम्झौता गर्नुभयो स्थानीय बासिन्दासँग, तर कार्यान्वयन गर्नु भएन नि लोकनाथ पौडेलजी। यसो छ, खास गरी कुशल प्रशासक हो नि होइन? लामो समय तपाईँले काम गर्नु भएको छ प्रशासनिक क्षेत्रमा। मलाई भन्नुहोस् है, जनताका धेरै सवालहरू छन्, तपाईँले जवाफ दिनुपर्छ। यस्तो छ, विगतमा चाहिँ अब खास गरी पुसमा मैले महानगर जोइन गरे हो। त्यसभन्दा पछि फागुनबाट केही समय चाहिँ फोहोरमा समस्याहरू देखियो, अवरुद्ध पनि भयो। त्यो बेला चाहिँ खास गरी हाम्रो पासाङ लामु राजमार्गको तल्लो खण्ड निर्माण गर्ने क्रममा कहिलेकाहीँ अब त्यो बाटो निर्माण नभएको, समयमा ठेकदारले काम सम्पन्न नगरेको भन्ने सम्बन्धमा विवादहरू आएका थिए। त्यसलाई पनि सम्बोधन गर्ने कामहरू भइसकेको अवस्था छ र अब त्यो बाटो पनि निर्माण गर्ने र अनि त्यसपछि सेन्ट्रल ल्यान्डफिल साइटसम्म जाने अहिले चालु बाटोलाई मर्मत सम्हार गरेर स्तर उन्नति गरेर राम्रो बनाउने र वैकल्पिक बाटो आगामी आर्थिक वर्ष वैकल्पिक छोटो बाटो पनि बनाउने क्रममा हामी छौँ। त्यसै अनुसार कामहरू भइरहेको छ। काठमाडौँ महानगरपालिकाको नेतृत्वदायी भूमिका छ र ठुलो परिमाणमा चाहिँ आधा हिस्सा जति चाहिँ महानगरको फोहोर त्यहाँ जान्छ र अरू 17वटा नगरपालिकाहरूको पनि फोहोर जाने भएको हुनाले हामी साझा सहमति विकास गरेर स्थानीय जनताका कुराहरू पनि सम्बोधन गर्दै त्यहाँको शिक्षा, स्वास्थ्य र लगायतका आधारभूत सामाजिक सेवाहरूमा पनि हाम्रो समर्थन रहेको छ। स्थानीय बासिन्दाको माग सम्बोधन गर्नु भएन रे तपाईहरुले? हैन, हामीले गरिरहेको बस्ती सार्नु पर्छ रे। बस्ती सार्ने सम्बन्धमा पनि कुराहरू आएका छन्। दीर्घकालीन रूपमा तपाईले सहमति गर्नु पर्दैन। बस्ती सार्ने सम्बन्धमा पनि कुराहरू आएका छन् र बस्ती सार्नका लागि बस्ती सार्ने भन्दाखेरि पनि त्यहाँको जग्गा अधिग्रहणका कुराहरू आएका छन् र सेन्ट्रल ल्यान्डफिल साइट बन्ने क्रममा त्यसको EIA रिपोर्ट तयार गरेर सेन्ट्रल ल्यान्डफिल साइट बनेको हो। तर त्यसपछि पनि वातावरण व्यवस्थापन योजना तयार गर्नको लागि थप वातावरण प्रभाव मूल्याङ्कन गर्ने र वातावरण प्रभाव मूल्याङ्कनले विज्ञहरूको अध्ययनबाट सुझावबाट देखिएको कति परिमाणमा त्यहाँको प्रभाव पर्छ त्यो जग्गा चाहिँ लिने सन्दर्भमा पनि गृह कार्य हाम्रो प्रारम्भ भइसकेको छ। शहरी विकास मन्त्रालयमा आगामी आर्थिक वर्षमा त्यो कामका लागि बजेट पनि छुट्टिसकेको अवस्था छ र वन तथा वातावरण मन्त्रालयको स्वीकृतिमा EIA रिपोर्ट तयार हुन्छ र EIA रिपोर्टले विज्ञहरूले त्यहाँ कति जमिन चाहिँ सेन्ट्रल ल्यान्डफिल साइटको प्रयोजन जनतालाई बस्न सक्ने अवस्था छैन नि त्यहाँ त। समस्या छ नि, धेरै मान्छेलाई क्यान्सर भयो रे नि त।
अब जनतालाई बचाउनु पर्दैन त्यो साबिकमा चलेको सिस्टोलको बारेमा म धेरै कुरा राख्न चाहन्न। सिस्टोल जसरी सञ्चालन भयो त्यो विगतको कुरालाई हामीले सुधार गरेर मात्रै लिएर जान सक्छौँ, विगत सम्झेर कुनै अर्थ रहँदैन। त्यसका लागि नास्टको टोलीले हाम्रो सेम्पल कलेक्सन गर्ने र आवश्यक अध्ययन गरेर त्यसको वैज्ञानिक व्यवस्थापन गर्ने, क्लोज गर्नका लागि आवश्यक कामहरू गर्ने कामका लागि गृह कार्य प्रारम्भ भइसकेको छ। त्यहाँ चाहिँ अब त्यो दुर्गन्ध आउन नदिनका लागि आवश्यक के काम गर्न, जैविक उपायद्वारा आवश्यक कामहरू गर्ने काम प्रारम्भ भएको छ। र अब बन्चरे सेन्टर ल्यान्डफिल साइटको सम्बन्धमा त्यस्तो प्रकारको कमजोरी हुन नदिनका लागि हामीले आवश्यक सबै कमजोरी त भइसक्यो नि, विगतमा तपाईँले धेरै गल्ती गर्नुभएको छ नि। होइन यस्तो छ, खास गरी बोलेको कुरा पुरा नगर्ने, सम्झौता कार्यान्वयन नगर्ने, जनतालाई दुःख दिने, जनतालाई दुःख दिने कुरा, स्थानीय बासिन्दाहरू ठुलो समस्यामा पर्ने, बिरामी हुने, रोग लाग्ने, यस्तो तपाईँ उपचार नगरिदिने, बुझेँ मैले। यस्तो दुर्गन्धी हुने त्यहाँ मान्छे होइन फोहोर मैला विसर्जन गर्ने क्रममा विभिन्न ग्रेडका ती सेन्टर ल्यान्डफिल साइट्सहरू हुन्छन्। ग्रेड 1, ग्रेड 2, ग्रेड 3, ग्रेड 4, ग्रेड 5 भनेर भनिन्छ। अब हाम्रो सन्दर्भमा साबिकमा प्रयोग भइराखेको सिस्टोल सेन्टरी ल्यान्डफिल साइट्स चाहिँ अब बन्चरे सेन्टरी ल्यान्डफिल साइट नबनुन्जेलका लागि त त्यो प्रयोग गर्नु हाम्रो बाध्यता थियो। यद्यपि अब त्यसलाई पनि वैज्ञानिक हिसाब किताबले त्यसलाई क्लोज गर्ने र बन्चरे सेन्टरी ल्यान्डफिल साइट्समा चाहिँ आवश्यक सबै उपायहरू अवलम्बन गरेर त्यो फोहोर विसर्जन गर्दाखेरि त्यहाँबाट दुर्गन्ध फैलिन नपाओस्, त्यहाँको वातावरण चाहिँ विषाक्त नहोस् भन्ने कुरामा हामी पूर्ण सचेत छौँ र आवश्यक सबै पूर्व तयारीहरू गरिसकिएको अवस्था छ। अब जनताको स्वास्थ्यमा त्यसरी खेलबाड गर्ने हिसाब गनाइरहेको छ त होइन। अहिले त समस्या त छ, केही समय चाहिँ काठमाडौँको फोहोर नउठेको कारणले गर्दा र त्यो नछुटिएको पनि कारणले गर्दा त्यही रूपमा लगेर त्यहाँ राखेर गर्दा केही त्यो सामान्य समस्या देखिएको, तर त्यसलाई हामीले निर्णय गरेका छौँ विज्ञहरूको सुझाव अनुसार नै, र त्यो सेन्टर ल्यान्डफिल साइटको कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा त्यहाँ आवश्यक उपायहरू चाहिँ सुझाव दिइएको छ। त्यसैका आधारलाई फलो गरेर चाहिँ हामीले त्यसलाई 15 सेन्टिमिटर हरेक पटक फोहोर विसर्जन गर्दाखेरि 15 सेन्टिमिटर माटोले त्यसलाई छोप्ने र आवश्यक अन्य उपायहरू पनि गरेर यो प्रदूषण फैलिन नदिनका लागि हामीले आवश्यक व्यवस्था गरिसक्यौँ। प्रदूषण त फैलिरहेको छ त नाजी, होइन तपाईँले यसरी बुझ्नु पर्यो। त्यहाँ सिस्टोल ल्यान्डफिल साइट्स र बन्चरे डाँडा ल्यान्डफिल साइट्स भन्ने छ। सिस्टोल साबिकको हो, बन्चरे डाँडा अहिले नयाँ हो। नयाँ ल्यान्डफिल साइट्समा हामीले फोहोर व्यवस्थापन गर्दाखेरि मैले भनिहालेँ कि त्यहाँ चाहिँ त्यो धेरै गहिरो छ, त्यसमा चाहिँ नि आवश्यक फोहोरहरू लगेर राखिसकेपछि प्रत्येक पटक 15 सेन्टिमिटर माटोले छोपेर त्यसलाई आवश्यक पर्ने औषधिहरूको समेत प्रयोग गरिकन दुर्गन्ध फैलिन नदिनका लागि सबै कामहरू पुरा भइसकेको छ। थप हामीले चाहिँ नि अब त्यहाँको भौतिक संरचना सुधारका लागि बाटोको निर्माणहरू पनि भइसकेको छ। अब बाटोमा फोहोरहरू खस्न नपाओस् भनेर पनि व्यवस्था गरिएको छ र अब हामी प्रयासरत छौँ। अब अलिकति रातको समयमा फोहोर लिएर जान सक्ने अवस्था रह्यो भने बत्तीको पनि व्यवस्था, दूषित हावाहरू आउँछ धेरैले भनेका छन् मलाई। होइन त्यही त भन्दैछु मैले, अब त्यो नआओस् भन्नका लागि चाहिँ हाम्रो नेपालको त्यो सम्बन्धमा प्रदूषण नियन्त्रणका सम्बन्धमा वैज्ञानिक व्यवस्थापन गर्न सक्ने चाहिँ त्यसलाई एनालिसिस गर्न सक्ने संस्था भनेको नास्ट हो। नास्टका वैज्ञानिकहरूलाई हामीले त्यो कामको जिम्मा दिएका छौँ र उहाँहरूले चाहिँ नि सेम्पल कलेक्सन गरेर अध्ययनको प्रतिवेदन हामीलाई बुझाउने क्रममा हुनुहुन्छ र उहाँहरूले दिएका सुझावलाई अक्षरशः पालन गरेर हामी व्यवस्थापन गर्छौँ। स्थानीय बासिन्दाले उठाएका सबै माग पुरा गर्न महानगरपालिका तयार भयो। आज स्थानीय बासिन्दाले उठाएका मागहरूलाई त्यहाँको 2वटा पालिका, धुनीबेसी नगरपालिका र ककनी गाउँपालिकाको अध्यक्ष लगायतका प्रतिनिधिहरूले हामीसँग समझदारी गर्नुभएको छ र त्यो समझदारीमा चित्त नबुझ्ने केही पक्षहरूलाई पनि उहाँहरूका पनि कुराहरू सुनौ न त भन्ने हिसाब किताबले केही त्यहाँका साथीहरू स्थानीय वडा अध्यक्षहरूसँग पनि आज कुराकानी भइराखेको छ महानगरमा। त्यसमा मलाई लाग्छ एउटा खालको समझदारी विकास हुन्छ र सबैका चासोहरू सम्बोधन हुने किसिमले, सबैलाई मान्य हुने किसिमले फोहोर मैलाको उचित निकास व्यवस्थापन गरेर त्यहाँ सेन्ट्रल ल्यान्डफिल साइडमा राख्ने कामहरू। त्यहाँको जनताहरूको भनाइ के छ भने गुठीको समस्या छ अरे, त्यो गुठीको समस्या पनि समाधान गर्न तपाईहरु तयार भएको हो? स्थानीय बासिन्दाहरूको भनाइ गुठी श्रीराम ढुङ्गानाजीले अहिले भन्नुभयो गुठी जग्गा पुरा नभएसम्म
फोहोर उठ्न सक्दैन। गुठी जग्गाको विषय चाहिँ अलि फरक कुरा हो। गुठीलाई रहिकर बनाउन प्रचलित कानुनले दिँदैन। कानुनले नमिल्ने कुराहरूलाई हामीले मिथ्या आश्वासन दिन पनि हुँदैन र तपाईले सम्झौता गर्न सक्नुहुन्न। त्यो गुठीलाई रहिकर बनाउने कुरा गुठीलाई रहिकर बनाउने कुरा अहिलेको नेपालको प्रचलित कानुनले दिँदैन र त्यसलाई त्यस्तो अवस्था हो भने त्यो चाहिँ नि अब राष्ट्रिय रूपमा ध्यानाकर्षण हुनुपर्ने विषय हो भने नेपाल सरकारले आवश्यक कानुन संशोधन गर्ने कुराहरू गर्ला। त्यो भविष्यको कुरा मैले यसै गर्छ भनेर भन्न सक्ने अवस्था रहँदैन। तर अहिले चाहिँ गुठी जग्गालाई रहिकरमा परिणत गर्ने कानुन हामीसँग छैन र कानुन नभएको कारणले गर्दाखेरि त्यसलाई अब मिथ्या रूपमा त्यो यसरी यो हुन्छ होइन। अहिले तत्कालीन अवस्थामा तुरुन्तै त्यो मागलाई सम्बोधन गर्न सक्ने अवस्था रहँदैन। तर भविष्यमा अब कानुन बनाएर के हुन्छ या के हुँदैन भनेर पूर्वानुमान गर्नु त गलत हुन्छ। त्यसो मलाई अर्को महत्त्वपूर्ण कुरामा चाहिँ तपाईसँग जिज्ञासा राख्न मन लाग्यो। तपाईले भन्नुभयो हामी वार्ता गरेका छौँ, समस्याको समाधान हुन्छ, जनताको चाहना पनि त्यही छ। हजुर, कुरा मिलोस्, भोलिबाट काठमाडौँको फोहोर उठोस्, हाम्रो चाहना छ। लोकनाथ चाहिँ तपाईँको क्रियाशीलता दिन रातै तपाईँले काम गरिरहनु भएको छ। एउटा सफल प्रशासकको रूपमा पनि तपाईँलाई म हेर्छु। तर आज जनताका धेरै प्रश्न छन्, किनभने तपाईँहरू निकम्म हुनुभयो, तपाईँले काम गर्न सक्नु भएन। महिनौँ दिनसम्म काठमाडौँवासीहरू दुर्गन्धित भएर बस्नु पऱ्यो नि, होइन? त्यो पीडा त छ नि जनताको। यस्तो छ, अब यो चाहिँ के भयो भने निर्वाचनभन्दा स्थानीय तहको निर्वाचनभन्दा अगाडि केही समस्याहरू थिए र निर्वाचनको समयमा समस्याहरू सम्बोधन गर्दा कुनै पक्षको हितमा कुनै पक्षको अहितमा कुराहरू हुन सक्छन् भन्ने हिसाब किताबले हामीले एकदम सतर्कताका साथ र पछिल्लो केही समय त जनप्रतिनिधिले राजीनामा गरिसकेको र हामीले काम चलाउ रूपमा महानगर सञ्चालन गरिराखेको अवस्था पनि भएको कारणले गर्दा त्यतिखेर हामीले कुनै प्रकारको विवाद नआउने किसिमले सामान्य रूपमा फोहोरको व्यवस्थापन गर्ने कामहरू भएको हो। पटक पटक फागुन 1 गतेभन्दा पछि पटक पटक चाहिँ अवरोधहरू हुँदै आएका पनि हुन्। तर जब स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि अब नयाँ मेयर साहबले पनि शपथ ग्रहण गर्नुभयो, नयाँ बढी पनि आयो र त्यसपछि एक खालको वार्ता र छलफलबाट तय भएको विषयलाई अक्षरशः पालना गर्ने गरिकन हामीले फोहोर व्यवस्थापनको काम प्रारम्भ गरिसकेको अवस्था हो। र त्यसमा पनि कुनै किसिमको कम्प्लिकेसनहरू देखिए, समस्याहरू भयो भने क्रमशः वार्ता छलफलद्वारा त्यो विषयलाई टुङ्ग्याएर हामी चाहिँ व्यवस्थापन गर्ने क्रम। स्थानीय बासिन्दालाई तपाईँले जसरी त्यहाँ सुरक्षाकर्मी लगाएर आक्रमण गर्नुभयो नि, लाठी प्रहार गर्नुभयो नि, होइन स्थानीयवासीहरूलाई धरपकड गर्ने विषय त्यो हामीले धरपकड गर्ने प्रयोजनका लागि हामीले कुनै किसिमको कामहरू गर्ने कुरै भएन। हामीले गर्ने भनेको के हो भने मन्त्रीज्यूको के भयो, मेयर साहबको के भयो भन्नु भन्दाखेरि पनि मैले मेरो कुरा मात्रै भन्न सक्छु। हामीले फोहोरको व्यवस्थापन गर्दा त्यहाँ कुनै प्रकारका सुरक्षा चुनौतीहरू नआउन् भन्नका लागि अब गाडीका कुराहरू हुन्छन्, त्यस्तै किसिमले अब अरू जनशक्तिहरू पनि परिचालित हुन्छ, तिनीहरूका सन्दर्भमा कुनै किसिमको सुरक्षा चुनौती नआओस् भनेर आवश्यक शान्ति सुरक्षाको प्रबन्ध त गर्न अनुरोध गरिएकै कुरा हो, त्यसमा कुनै विमति नै भएन। तर अब त्यो फोहोर व्यवस्थापन गर्दाखेरि स्थानीयवासीहरूको मागलाई सम्बोधन नगरिकन दमन गरेर गर्ने भन्ने किसिमको तपाईले दमन गर्नुभयो नि त। अब त्यो विषय खटाएर हाम्रो क्षेत्राधिकारको विषय होइन। हामीले फोहोरलाई लगेर विसर्जन गर्ने प्रयोजनका लागि नेपाल सरकारले दिएको एउटा म्यान्डेटका आधारमा हाम्रो मान्य मन्त्रीज्यूको अध्यक्षतामा बसेको बैठकले गरेका निर्णयहरू कार्यान्वयन गर्ने क्रममा त्यो व्यवस्थापन गर्नका लागि आवश्यक शान्ति सुरक्षा बालनशाला असफल बनाउन सरकार लागेको हो। त्यसबाहेक यो राजनीतिक विषय भएको हुनाले यस सम्बन्धमा मैले कमेन्ट गरिराख्नु उपयुक्त ठान्दिनँ। त्यसो भोलिबाट काठमाडौँको फोहोर उठ्ने कुरामा तपाईँ आशावादी हुनुहुन्छ? म काठमाडौँको फोहोर उठ्न सक्छ भन्ने कुरामा पर्याप्त मात्रामा आशावादी छु र आज पनि हामीले त्यहाँ चाहिँ नि जनशक्ति परिचालन गरेर बाटो सरसफाइ गर्ने र आवश्यक व्यवस्थापनका कामहरू गरेका छौँ। मलाई आशा छ भोलिदेखि हामीले फोहोर व्यवस्थापनको कामलाई अगाडि बढाउँछौँ। थ्याङ्क यू सो मच लोकनाथ पौडेल, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद। नमस्कार। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।